सतीदेवीको लास बोकेर चाहिँ अनि ठाउँ ठाउँमा चाहिँ अङ्गपतन गर्दै अनि मन्दिर स्थापना गर्दै हिँडे यस्तो कुराहरू सिगौल सन्धि रद्द भइसक्यो। रद्द भएपछि हाम्रो सिमाना त पूर्वमा टिस्टा पश्चिममा सतलज कायम हुन्छ। हजुर, यो त सरकारलाई गएर सोध्नुहोस् न तपाईँ। राष्ट्रपतिका निकटतम व्यक्तिहरूसँग पनि मैले भेटेको छु, सी जिङपिङ अहिलेको राष्ट्रपतिको। हजुर, भनेपछि उहाँहरूबाट अत्यन्त पोजिटिभ रेस्पोन्स पाउनु भएको छ तपाईँले। पोजिटिभ भन्नाले तपाईँ हामीले हङकङ लिए जस्तै तपाईँले लिन पाउनुपर्छ, यो कुरा यो माग जायज हो भन्नुभएको छ उहाँहरूले। यदि युरोपियन युनियन अथवा चाहिँ जापान अमेरिका कतैको चाहिँ यो अवस्था थियो भने नि प्रधानमन्त्री होस् वा राष्ट्रपति, रक्षा मन्त्री होस् वा गृहमन्त्री, ऊ झुन्ड्याइन्थ्यो, बच्ने सम्भावनै थिएन। यहाँ त मजाक छ राष्ट्रियतामाथि। हजुर, भनेपछि प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यू उहाँहरू सबैले 3 करोड नेपालीलाई झुकाउने काम चाहिँ गरे। सरासर ढाँटे, झुकाउने मात्रै ढाँटेको छ होइन। उहाँलाई त बालुवाटारबाट कठालामा समातेर टुडेखेलमा ल्याएर चाहिँ थचार्नुपर्छ। हजुर, जनतालाई राष्ट्रवादी देखाउने अनि अर्को कोणबाट चाहिँ फेरि नेपाललाई सिद्ध्याउने गरी चाहिँ काम गर्ने। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल भारत बीचको यो सीमा विवाद तात्तिराख्दाखेरि नेपालको गुमेको भूभाग पूर्वको टिस्टादेखि पश्चिमको सतलज काङ्गडासम्मको भूभागै नेपालको हुनुपर्छ र वैधानिक रूपमा यो चाहिँ नेपालको भूभाग हो भन्दै ग्रेटर नेपालको अभियान चलाइराख्नु भएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका राष्ट्रिय संयोजक फणिन्द्र नेपाल आज हामीसँग यो विषयमा एकदमै गहिरिएर मिहिन ढङ्गले बहस गर्नको लागि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नेपालजी, यहाँलाई हामी सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छौँ। धन्यवाद सर। यो खास गरिकन नेपाल सरकारले चाहिँ यो लिपुलेक, लिम्पियाधुरा र कालापानी यो भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरिसकेको अवस्था छ र भारतले चाहिँ अब यसलाई अस्वीकार गर्दै डायलगको कुरा, वार्ताको कुरा अगाडि बढाएको छ। यो कुरा उठिराख्दाखेरि तपाईँको आफ्नो माग, तपाईँ वर्षौँदेखि दशकौँबाट चाहिँ नेपाल भनेको यति होइन, पूर्वको टिस्टा र पश्चिमको काङ्गडा सतलजसम्मै हो भन्ने तपाईँको अभियान हो। अहिले चाहिँ सरकार नेपाल र भारत चाहिँ डायलगको लागि प्रतीक्षा गरिराख्दाखेरि तपाईँले चाहिँ प्रत्येक नेपालीले चाहिँ सैनिक तालिम लिनुपर्छ भनेर चाहिँ तपाईँले चाहिँ फर्म चाहिँ बटुल्दै हुनुहुन्छ। यो के हो? यसैबाट सुरु गरौँ न सर। हामीले तपाईँले भने जस्तै विगत 2 दशकदेखि नेपालको वास्तविक सिमाना चाहिँ पूर्वमा टिस्टादेखि पनि अझै 70 किलोमिटर पूर्व सुगौली सन्धिमै नगरकट्टा भन्ने ठाउँको नाम लेखेको छ। त्यो नगरकट्टा भन्ने ठाउँदेखि चाहिँ पश्चिमतिर जाँदाखेरि सतलज नदीसम्म त्योभन्दा पारि काङ्गडा छ। काङ्गडामा चाहिँ 3-4 वर्ष लडे पनि हामीले चाहिँ कब्जा जमाए पनि हामी हारेर फर्किनु पऱ्यो। त्यस कारणले नगरकट्टा अथवा टिस्टा क्षेत्रदेखि पश्चिम हुँदै सतलज नदीसम्म चाहिँ नेपाल हो र त्यसको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर हो। तर के पनि तराईको कुरा गर्दाखेरि चाहिँ 1812मा नेपाल र बेलायत बीच एउटा सन्धि भएको रहेछ। त्यो सन्धिले चाहिँ तिरहुत र चम्पारण भन्ने विशाल क्षेत्र छ क्या त्यो। बिहारमा परे आजको मितिमा। अनि त्यो चाहिँ ब्रिटिसहरूकै अधीनमा रहने भनेको हुनाले अनि अहिलेको चाहिँ तराईमा जति क्षेत्र हामीले सीमाङ्कन गरेर राखेका छौँ त्यति मात्रै भयो। तर त्यो समेत जोड्ने हो भनेदेखि त हाम्रो चाहिँ अहिले 2,04,000 होइन, झन्डै 3 लाख चाहिँ पुग्न सक्छ क्षेत्रफल। मेरो क्वेसन चाहिँ तपाईँको क्वेसन चाहिँ के भने अब नेपालले चाहिँ आफ्नै भूभाग अब के भन्ने, अब 32 सालभन्दा अगाडि चाहिँ इन्डियाधुरैबाट नक्सा बनेर आउँथ्यो र पनि लिम्पियाधुरा त्यहाँ थियो। तर 32 सालमा नेपालले आफैले नक्सा बनाउन खोज्दा लिम्पियाधुरा राख्न पाएन। नापी विभागले हामीलाई चाहिँ दरबारको चाहिँ दबाब आयो, नेपाली सेनाको दबाब आयो। त्यस कारणले हामीले कालापानी पनि छाडेर नक्सा बनाउनु पऱ्यो भन्ने कुरा आयो नि त। कालापानी पनि अस्ति भर्खर कार्तिकमा चाहिँ नेपालले राखेको भनेर चाहिँ आएको छ होइन। त अब यो अवस्थामा चाहिँ इन्डियाले हाम्रै जमिनबाट सडक बनायो। सर, यसमा एकैछिन रोकेँ किनभनेदेखि एउटा पूरक प्रश्न चाहिँ यसमा आयो, मलाई सोध्न मन लाग्यो। तपाईँको मतलब चाहिँ तत्कालीन दरबार जो चाहिँ शक्तिको एउटा प्रमुख स्रोत थियो त्यो बेला होइन, राज्य शक्तिको दरबारकै चाहनामा चाहिँ नक्सामा त्यो कालापानी, त्यो लिम्पियाधुरा, त्यो लिपुलेक देखाइएन भन्ने हो? किनभने राजा परम सेनाधिपति हुने सेनाको अनि सेनाको प्रधान परम सेनाधिपति भएर चाहिँ ब्याज सहित सैनिक पोसाकमा हिँड्ने अनि आफ्नो आँखा अगाडि इन्डियाले आफ्नो जमिन चाहिँ करिब 400 स्क्वायर किलोमिटर कब्जा गर्दाखेरि चाहिँ अनि त्यहाँसम्मको जमिनै नराख भन्नु, नक्सामा पनि नराख भन्नु। हुन त अब राजा महेन्द्रकै पालामा 62मा आएर त्यहाँ चाहिँ इन्डियन अर्धसैनिक बल बसेको हो होइन। त्यस कारणले अब राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र, अब अहिले चाहिँ पूर्व राजा भइसकेका हाम्रा चाहिँ अब पूर्व महाराजै भनौँ ज्ञानेन्द्र, यी 3टै राजाको चाहिँ
अब त्यो क्षेत्रमा उनीहरूले त्यसलाई चाहिँ परित्यक्त क्षेत्रको रूपमा लिएको, त्यसलाई लिनको निमित्त कुनै प्रयास नगरेको, बरु चाहिँ इन्डियालाई खुसी पार्न मौन बसेको त्यो देखियो त। भनेपछि आजको मितिमा जस्तो अहिलेका राजनीतिक दलका नेताहरूलाई भन्दा ज्यादा दोष चाहिँ हामी तत्कालीन राजा महेन्द्र वीरेन्द्र र उनका भाइ ज्ञानेन्द्रलाई दिन सक्छौँ। किनभनेदेखि अब कुरा के हो भने नि हाम्रो एकदमै ठुलो संवेदनशीलता अनि उहाँप्रतिको एउटा चाहिँ लगाव, वीरेन्द्रको वंशनाश भएपछि चाहिँ हामीले चाहिँ सारा कुरा बिर्सेर असल राजाको रूपमा चाहिँ हेरिरहेको थियौँ नि त। तर 32 सालमा त राजा वीरेन्द्र नै थिए, त उनको आदेशमा त्यहाँ कुनै कर्मचारीले राजालाई नसोधिकन राजालाई चाहिँ मौसुबाट यस्तो हुकुम भएको छ भने होला, बेग्लै कुरा हो। तर के भने राजाको जानकारी बिना त्यो नक्सा त बनाउने प्रयास त भएको थिएन। किन छाडियो त भन्दाखेरि पूर्व महानिर्देशकहरूले दरबारको दबाबमा र शाही नेपाली सेनाको दबाबमा हामीले छाडेको भनेर भनिरहेछन्। के अथेन्टिक प्रमाण अर्थात् पुष्टि गर्न सक्नुहुन्छ नेपालज्यू यो कुरालाई? तपाईँ तपाईँ नि मलाई इन्टरभ्यू लिइसकेपछि तपाईँ चाहिँ बुझुनारायण श्रेष्ठलाई फोन गर्नुहोस्, पूर्णप्रसाद ओलीलाई फोन गर्नुहोस्, तपाईँले यस्तो बोल्नुभएको रहेछ, भटिन्द्र नेपालले यसो भनेको छ भन्नुहोस्, उहाँले खण्डन गर्नुभएको छ भने उहाँलाई र मलाई सँगै राखेर फेरि अर्को इन्टरभ्यू लिनुहोस्। त्यही प्रमाण हो। किनभने नापी विभागको पूर्व महानिर्देशक भनेको प्रमुख हो नापी विभागको, त्यो व्यक्तिले बोलेको कुरा नै प्रमाण हो कि। भनेपछि अब अहिले चाहिँ मैले अहिले तपाईँलाई सोधिरहेको थिएँ नि, जुन यो वार्ताको कुरा भइरहेछ दुई देशको बिचमा, तपाईँले चाहिँ सैनिकको लागि आवेदन मागिराख्नु भएको छ सर्वसाधारण सिभिल जनतासित, होइन? यो किन? यो चाहिँ सिधा भाषामा सिधा अर्थमा भन्नुपर्दा यो प्रचारको लागि मात्र प्रचारको लागि होइन। म तपाईँलाई भन्दैछु, तपाईँ के भने हिजोको आजै चाहिँ सेना गठन गरेन, यसले तालिम दिन चाहिँ भनेको थियो, खै अहिलेसम्म तालिमै दिएको छैन भन्दा 22 घन्टा 25 घन्टा बितिसक्यो भन्नु खोज्नुभएको भने त्यसको उत्तर मसँग छैन। तर के भने मैले के भनेको छु भने पहिले मैले भनेको छु नेपाली सेनाले मलाई तालिम दियोस्, मलाई मात्रै भनेको छैन, म जस्तै इच्छुकलाई पनि दियोस् भनेको छ। र मैले भोलिपल्ट सर्वसाधारण मेरा साथीहरूसँग चाहिँ यदि तपाईँहरू पनि नेपाली सेनासँग तालिम लिन इच्छुक हुनुहुन्छ, सेनामा भर्ती हुन चाहनुहुन्छ भने तपाईँहरू पनि मेरो यो इमेल संस्थागत इमेल हो केटर नेपालको, त्यसमा चाहिँ सहमति पत्र पठाउनुहोस् भनेको छु मैले। यसको अर्थ के होइन भने नि सेना सैनिक बन्नु भनेको रातारात हुँदैन क्या, आज भर्न भने भोलिपल्ट चाहिँ पुरा ट्रेनिङ प्राप्त गरिसक्यो भन्ने हुँदैन नि त। एउटा कुरो त हामीले यदि स्टन्ट गर्न खोजेको भए ल फलानु जङ्गलमा चाहिँ ट्रेनिङ हुँदैछ तपाईँहरू आउनु होला भन्ने कुरा गरिन्थ्यो। मैले के भनेको छु भने नेपाली सेना एउटा वैधानिक संस्था हो, हामी चाहिँ यो देशको रक्षाका निमित्त नेपाली सेना सँगसँगै लड्न चाहन्छौँ, किनभने इन्डियासँग युद्ध अवश्यम्भावी छ मेरो विचारमा। त्यस कारणले हरेक नेपालीले सैनिक तालिम लिनु पर्यो भन्ने अर्थमा चाहिँ मैले यो कुरा सुरु गरेको हुँ। भनेपछि यो जुन समस्या छ हाम्रो भारतसँगको यो सिमानाको समस्या छ, भूमि अतिक्रमणको समस्या छ, यसको कुनै डिप्लोमेटिक सल्युसन भन्छ नि त्यो चाहिँ छैन है? भनेपछि यसको चाहिँ एकदमै त्यो वारमा नै चाहिँ सल्युसन एकचोटि हामी आम्ने सामुने हुनै पर्ने अवस्था नै छ, असम्भावी छ यो चाहिँ भविष्यमा? के हो यो? होइन, मैले चाहिँ सबभन्दा पहिले त डायलगकै कुरा गरेको छु। तर हामी कति वर्ष बितायौँ भन्नु त डायलगमा? 58 वर्ष। हजुर। अहिले त कुरा किन उठ्यो भने जमिन चाहिँ उसकै कब्जामा थियो 58 वर्षदेखि। अनि तर के भने यो नक्सामा राखेको त अस्ति कार्तिक 16 गते अथवा चाहिँ नोभेम्बर 2 मा। अनि अब त्यो नक्सामा चाहिँ जमिनमा लिए पनि नक्सामा त हाम्रै थियो नि। हजुर। तर त्यो भन्न पनि मिलेन, किनभने नक्सा पनि हाम्रो 32 सालदेखि यता चाहिँ छँदै छैन, होइन? तर उसले राखेपछि अनि हामीलाई पनि तातो लाग्यो, ओहो हाम्रो क्षेत्रमा चाहिँ हामीले दाबी गरेर राखेको क्षेत्रमा चाहिँ क्षेत्रलाई चाहिँ समेटेर इन्डियाले नक्सा बनायो भन्ने भयो। तर हामीले चाहिँ कहाँ गल्ती गरेका रहेछौँ, इतिहासमा हामीले किन त्यो कुरा छाड्यौँ, किन हामीले चाहिँ हाम्रो नक्सा बनाएनौँ? 32 सालदेखि यता 32 साल यतापट्टि 45 वर्ष चाहिँ करिब गइसक्यो भने यति लामो समय देशको सार्वभौमसत्ता, देशको भू अखण्डता अनि क्षेत्रीय अखण्डताका विरुद्धमा चाहिँ नेपाली सेना, नेपाल सरकार गएको देखियो नि त। हजुर। अनि अब चाहिँ नेपालले चाहिँ त्यो क्षेत्रमा सडक किन बनाएको भन्दाखेरि चाहिँ हामीले त हाम्रो टेरिटोरी नै हो, त्यो सोभरेन टेरिटोरी भनेर अझ म बनाएको। पहिले नक्सा निकाल्दा पनि हाम्रो सोभरेन टेरिटोरी हामीले नक्सामा राखेको, नेपालको एक इन्च जमिन पनि हामीले राखेको छैनौँ भनेको छ। हजुर। अनि 3-4 पटक इन्डियाको विदेश मन्त्रालयले त्यहाँको प्रवक्ताले चाहिँ विज्ञप्ति जारी गर्दा, प्रेस कन्फरेन्स गर्दाखेरि चाहिँ हाम्रो जमिन हो त्यो, हाम्रो जमिनलाई राखेको हो, तर चाहिँ
इन्डिया के अरे नेपालको टेरिटोरी त्यसमा 1 इन्च पनि परेको छैन भनेर। तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा अहिले तपाईँले प्रश्न गर्दाखेरि मेरो दिमागमा साथै आयो, त्यो के भने इन्डियाले पनि 62 मा त्यहाँ कब्जा गरेपछि त एकैचोटि 2019 मा आएर मात्रै नक्सामा हाल्यो नि त। त्योभन्दा पहिले किन हालेन त्यसो भए, उसो थियो भने? त्यो एउटा चाहिँ आज तपाईँले सोध्दै गत नोभेम्बरमा जब यो जम्मू र कश्मीरको त्यो डिभिजन भयो त्यो पछाडि मात्रै उनीहरूले रिभाइज गरेको पोलिटिकल म्यापमा आयो भन्ने होइन? हजुर। जस्तो अब यो कालापानी, लिपुलेक र लिम्पियाधुराको नेपालले नक्सामा समावेश गरिसकेको अवस्था छ। प्रधानमन्त्रीजीले स्ट्यान्ड पनि देखाइराख्नु भएको छ। जसरी भए पनि मेरो कार्यकालमा चाहिँ यो भूमि म फिर्ता ल्याएर छाड्छु भनेर उहाँले चाहिँ बोल्नु पनि भएको छ। आशावादी तपाईँ कति हुनुहुन्छ? उहाँलाई भरोसा गर्न सक्ने अवस्था, प्रधानमन्त्रीज्यूको जुन स्ट्यान्ड आएको छ र राष्ट्रले पुरा जति नेपाल र नेपाली सारा नेपालीले जसरी उहाँलाई समर्थन गर्नुभएको छ र भोलि त्यो भूमि उहाँले नक्सा ल्याउनु भयो, भूमि ल्याउनुहुन्छ भनेर चाहिँ कति आशा गर्न सकिन्छ आजको मितिमा? होइन, उहाँलाई त आशा गरेर नै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि त्यो नक्सा निकाल्दाखेरि स्वागत र समर्थन गरेको हो होइन। अब तर के भने इन्डियाले जुन सङ्केत देखाइरहेको छ नि, हामीले जुन टेरिटोरीलाई क्लेम गरिरहेका छौँ उसले पनि त्यही टेरिटोरीलाई मेरो चाहिँ सोभरेन टेरिटोरी हो भनिरहेको छ। नेपालले पनि त्यही भूभागलाई सोभरेन टेरिटोरी भन्छ, इन्डियाले पनि त्यही भूभागलाई आफ्नो सोभरेन टेरिटोरी भन्छ। भनेपछि त दुइटैको एउटा चाहिँ चिजमा दाबी भयो। हजुर। अब दाबी भए पनि भोलि अब कसको भन्ने कुराको निमित्त त प्रमाण देखाउनु पऱ्यो। प्रमाण देखाउँदाखेरि चाहिँ अब 99% प्रमाणहरू चाहिँ सबै नेपालको पक्षमा छन्। त्यस कारणले अब नैतिक रूपमा इन्डियाले छाड्नुपर्छ भन्ने हो। तर नैतिकता छैन भने संस्कृतमा एउटा कोटेसन छ कि एकम लज्जा परित्याज्य सर्वत्र विजयी भए। त्यसको अर्थ हो एउटा लाज भन्ने वस्तु त्यागेपछि जे गरे पनि हुन्छ। इन्डियाले लाज त्याग्यो, उसको नभएको टेरिटोरी हामीभन्दा 22 गुणा ठुलो चाहिँ देशले अनि नेपालको चाहिँ त्यो 400 स्क्वायर किलोमिटर जमिन थपेर उसले चाहिँ जुन बडप्पन देखाउन खोजिरहेछ, बिग ब्रदरसिप देखाउन खोजिरहेछ, साँडेपन देखाइरहेछ, उसले सैनिकलाई अगाडि सारेर चाहिँ त्यो क्षेत्र हाम्रो भन्यो, यो चाहिँ विडम्बनापूर्ण छ। त्यस कारणले अब इन्डियाले संवादबाट त्यो जमिन छाड्छ भन्ने कुरामा म चाहिँ कम आशावादी छु। हजुर। अब नेपालजी मान्छेहरूले यसरी पनि यो विश्लेषण गर्न थाले कि ग्रेटर नेपालका अध्यक्ष संयोजक राष्ट्रिय संयोजक फणीन्द्र नेपालले ग्रेटर नेपाल पूर्वको टिस्टा र पश्चिमको सतलज काङ्गडासम्मको नक्सा बोकेर हिँडेको धेरै भइसक्यो। प्रधानमन्त्रीजीले लिपुलेक, लिम्पियाधुरा र तपाईँको कालापानीको नक्सा ल्याए। अब दुइटै नक्सामा मात्रै आएको आएको अवस्था मात्रै होला कि भन्ने कुरो पनि यसरी पनि मान्छेले टिप्पणी गर्छन्। के लाग्छ हजुर तपाईँलाई? उहाँले टिप्पणी गर्ने कुरा चाहिँ जमिन इन्डियाको कब्जामा छ, त्यो त खालि प्रधानमन्त्रीले नक्सामा ल्याउनु भयो भन्ने कुरा आयो होइन। त्यो त यथार्थ हो नि त। फणीन्द्र नेपालजीसँग पनि चाहिँ ग्रेटर नेपालको नक्सा छ होइन। मेरा शुभचिन्तक साथीहरूले जसले तपाईँलाई प्रश्न गर्नुभयो उहाँहरूले के बुझिदिनु पऱ्यो भने केपी शर्मा ओली चाहिँ सरकार हो, उहाँ प्रधानमन्त्री हो, उहाँसँग राज्य छ, सारा स्रोत साधन छन् होइन। तर फणीन्द्र नेपाल चाहिँ एउटा नागरिक हो, उसको चाहिँ चेतनाको अभियान हो यो होइन। त्यस कारणले मैले अहिले हामी सारा नेपाली सैनिक बन्नु पऱ्यो भनेको पृष्ठभूमिमा नै ग्रेटर नेपालको चाहिँ नक्सा अब कायम हुनुपर्छ भन्ने कुरा निहित छ कि त्यसका निमित्त हो मैले चाहिँ लिम्पियाधुरामा लड्न जाउँ भनेर चाहिँ सैनिकहरू हामी बन्नु पऱ्यो भनेर आह्वान गरेको कुरा होइन। सर, तपाईँले अहिले भर्खरै जुन यो लिम्पियाधुरा, लिपुलेक र कालापानी फिर्ता ल्याउनको लागि यति गाह्रो छ, भारतले यो छोड्ने सम्भावना छैन, युद्धै लड्नुपर्छ भन्नुभयो नि, यसो भनिराख्दाखेरि तपाईँले उठाइरहेको अभियान जुन छ त्यो त झनै असम्भव तपाईँकै बोलीबाट पुष्टि भयो त? किन पुष्टि हो? किन मेरो बोलीबाट किन असम्भव पुष्टि हुनु? अहिले इन्डियामा नै ग्रेटर नेपाल पनि हुन सम्भव छ। किनभने हामीले चाहिँ ब्रिटिसहरूसँग लिएको हो 1950 को सन्धिको धारा 8 र 1950 को पनि नेपाल भारत सन्धि एउटा जुलाई 31 मा भयो। अनि बेलायतसँग फेरि 1950 को अक्टोबर 30 तारिखमा भयो। होइन, 400 स्क्वायर मिटरको क्षेत्र लिनको लागि युद्ध असम्भव भावी देखिराख्नु भएको छ भनेदेखि तपाईँ ग्रेटर नेपालको लागि त झनै ठुलो युद्ध त्यहाँ फेरि होइन। हामी त हाम्रो टेरिटोरी मेची र महाकालीकै पनि टेरिटोरी चाहिँ इन्डियाले कब्जा गरेको हुनाले र उसको नक्सामा राखेको हुनाले यो नेपालले गरेको चाहिँ निर्णयलाई हामीले स्वागत गरेर हामी विश्राम गर्ने होइन नि त। हामी त टिस्टा र सतलजको कुरा गरिरहेछौँ, जुन अवैध सन्धि हो नि, रद्द भइसकेको सन्धि हो। के अरे महादेवले चाहिँ सतीदेवीको लास बोकेर चाहिँ अनि ठाउँ चाहिँ अङ्गपतन गर्दै अनि मन्दिर स्थापना गर्दै हिँडे यस्तो कुरा हो र सिगौल सन्धि रद्द भइसक्यो। रद्द भएपछि हाम्रो सिमाना त पूर्वमा टिस्टा, पश्चिममा सतलज कायम हुन्छ। हजुर, यो त सरकारलाई गएर सोध्नुहोस् न तपाईँ, सरकारलाई भन्नुहोस् किन तपाईँहरू चाहिँ सन्धिमा सही गर्नुहुन्छ?
अनि सन्धिले भनेको काम किन गर्नु भनेर भन्नुहोस् त ल, परराष्ट्र मन्त्रीलाई भन्नुहोस्। सरकारले खुट्टा कमाएकै हो भनेपछि नेपाल सरकारले खुट्टा त थरथर कमाएको हो लड्ने गरी। हजुर, यो जस्तो ग्रेटर नेपालको कुरा तपाईँको छँदैछ, सँगसँगै अहिले चाहिँ खास गरिकन अब यो हाम्रो सीमा विवाद चाहिँ एकदमै उत्कर्षमा पुग्यो। भारतसँग यो सम्बन्धलाई फेरि नर्मलाइज हुनको लागि हामीलाई धेरै समय पनि लाग्ला होइन। धेरै समस्याहरू छन्, तपाईँले भने जस्तो यो अब युद्ध नै हुन सक्ने अवस्था पनि होला यसले चाहिँ। तर एउटा के बनायो भनेदेखि सारा नेपालीलाई एक बनायो र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नाकाबन्दीपछि एउटा फेरि राष्ट्रवादी छवि चाहिँ प्रदान गर्यो। तर सँगसँगै जस्तो अहिले फेरि यतापट्टि एमसिसी भन्छ नि, मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो 50 करोड अमेरिकन डलरको लागि चाहिँ अहिले यहाँ चाहिँ हङ्गामा भइराखेको अवस्था छ। प्रधानमन्त्रीजीले फेरि त्यहाँ स्ट्यान्ड लिइराख्नु भएको छ होइन। भनेपछि उहाँको यो राष्ट्रवादी छविमा पर्मानेन्सी भन्छ नि, एउटा पर्मानेन्ट ऊ चाहिँ देखिराख्नु भएको छ कि अब यो फेरि डगमगाउने अवस्था बन्दैछ? उहाँको दौराको जुन इजार हुन्छ नि, त्यो इजार चाहिँ अलिकति मात्रै खुस्किन बाँकी छ होइन। त्यो सीमा अहिले चाहिँ यो लिम्पियाधुरालाई चाहिँ आफ्नो जमिन नक्सामा राखेर चाहिँ त्यो चाहिँ अलिकति बचेको छ। एमसिसी पास गर्ने बित्तिकै त्यो सट्टै खुस्किएर उहाँको चाहिँ सर्वाङ्ग नाङ्गो देखिनुहुन्छ उहाँलाई। त्यस पछाडि चाहिँ हामीले जस्तो महाकाली सन्धिको बेला भारतको चाहिँ एउटा नजिकको मान्छे भनेर चिन्छौँ, अहिले पनि धेरैले विश्लेषण गरिराखेका थिए। एमसिसी पास भयो भने चाहिँ उहाँलाई चाहिँ हामी फेरि पश्चिमी जगतको चाहिँ प्रिय पात्र भनेर चिन्ने अवस्था होला होइन। उहाँलाई त बालुवाटारबाट कठालामा समातेर टुडेखेलमा ल्याएर चाहिँ थचार्नुपर्छ। हजुर, जनतालाई राष्ट्रवादी देखाउने अनि अर्को कोणबाट चाहिँ फेरि नेपाललाई सिद्ध्याउने गरी चाहिँ काम गर्ने। फणिन्द्र नेपालज्यू, तपाईँ यस्तो कुनै सम्भावना देख्नुहुन्छ जस्तो यो अहिले कोरोनाको एक त महामारी छ, यो बिचमा यो सीमाको अब एउटा उत्कर्ष विवाद पनि भयो, एउटा राष्ट्रियताको एउटा ठुलो एउटा लडाइँ, सबै राजनीतिक दलहरू एक भए, यसरी नै यो एमसिसीको लागि पनि राष्ट्रिय यी ठुला दलहरू एक भइराखेका अवस्था छन् क्या शेरबहादुरजीले? म त्यो मान्दिनँ, किनभने सत्तारूढ दलमै मतान्तर छ। केन्द्रीय समितिमा चाहिँ अब यो संशोधन गरेर मात्रै हुनुपर्छ भनेको छ। अमेरिकनहरूले चाहिँ अब कुनै पनि हालतमा कमा पनि मान्दैनौँ भनेको छ। हजुर, जस्तो प्रमुख प्रतिपक्षी दल शेरबहादुरजीको कुरा छ होइन, उहाँले त झन् खुलेर यो ढिलो भइसक्यो भनेर भनिराख्नु भएको छ। उहाँको सरकारको उहाँको नेतृत्वको सरकार भएको बेलामा उहाँकै अर्थमन्त्रीले चाहिँ पहिलोपल्ट साइन गर्नुभएको हो। हजुर, अनि फेरि उहाँहरू त के भने अब पश्चिमी ग्रान्ड डिजाइनमा नै अब हुनुहुन्छ। हजुर, त्यस कारण उहाँहरूलाई के भने नेपालको सार्वभौमसत्तासँग खासै चासो भएको होइन, किनभने उहाँ पनि पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँकै क्षेत्रमा चाहिँ सिमाना बिचेको हो, उहाँकै जिल्लामा नभए पनि होइन। त्यस कारण उहाँले अहिले चाहिँ तपाईँले अघि भन्नु नि सबै राष्ट्रिय पार्टीहरू एक भए यो चाहिँ सिमानाको मुद्दामा भन्नुभयो, किनभने सबै चुकेका छन्। अनि अहिले चाहिँ अब पानीमाथिको अभान हुनको निम्ति सबै एक भए। यद्यपि त्यो एक हुनु नराम्रो होइन, तिमीहरू एक हुनु किन एक हुनु भन्ने तर म जान्न। तर के भने 58 वर्षदेखि एउटै मुद्दा निरन्तर भइरहन्छ भने त्यो चाहिँ के हो भन्नुहोस् त? 8 महिना हो, 5 वर्ष हो, 58 वर्ष। अनि यहाँ सडक बन्दाखेरि पनि अनि मैले त थाहै पाइनँ। त्यहाँ महाकालीको चाहिँ उत्तरपट्टि चाहिँ चट्टानहरू के अरे विस्फोट गरेको छ। त्यो चट्टानका ढुङ्गाहरू खसेर काली नदी चाहिँ पुरिएको के अरे थुनिएको छ। हजुर, त यो देख्दा देख्दै समाचार चाहिँ राष्ट्रिय पत्रिकाहरूमा चाहिँ प्रथम पृष्ठमा आएको हुँदाहुँदै त्यो कुरा त हरेक दिन ब्रिफिङ हुन्छ प्रधानमन्त्रीलाई, आज यस्तो चाहिँ समाचार आयो भनेर। अनि उहाँले मैले चाहिँ थाहै पाइनँ। प्रधानमन्त्रीले सरासर जनतालाई, नेपाली जनतालाई ढाँट्नु भएको हो भन्ने हो तपाईँको यो कुरा? हो, एकदम। मैले त धेरैवटा साथीहरूसँग, धेरै पत्रकार साथीहरूसँग मैले भनिसकेँ, यदि चाहिँ यो प्रधानमन्त्रीले हामीलाई जुन ढङ्गले ढाँट्नु भएको छ नि, हजुर, रक्षामन्त्रीले समेत, रक्षामन्त्रीले हामीलाई चाहिँ उहाँ त त्यो क्षेत्र भ्रमणमा पनि जानुभएको थियो रक्षामन्त्रीज्यू त हेलिकप्टर लिएर। के भन्नुभयो भने यो मैले कालापानीको चाहिँ हवाई निरीक्षण गरेँ भन्नुभयो। हजुर, त्यति बेलै मैले स्टार्टर राखेको थिएँ, जसको जमिन हो आकाश त्यसैको हो। हेर्नुहोस्, यो घरमा जहाँ म बसेको छु नि, यो टेरिटोरीबाट मेरो आकाश कति हो भने यो सडकको छेउमा जुन पर्खाल छ त्योभन्दा माथि मात्रै हो। भनेपछि त्यो टेरिटोरी चाहिँ इन्डियाले कब्जा गरेको छ, कालापानी चाहिँ भने त्यो जति उसले कब्जा गरेको छ त्यसको ठिक माथिको आकाश पनि इन्डियाकै हो कि, त्यो आकाश पनि उसले कब्जा गर्यो। हाम्रो रक्षामन्त्रीले ढाँटेको पछि आयो नि त, 15 किलोमिटर कि 12 किलोमिटर दक्षिण मात्रै उहाँ जानुभयो भनेर। जस्तो अनि जनतालाई ढाँट्ने म भन्दैछु, यदि युरोपियन युनियन अथवा चाहिँ जापान अमेरिका कतैको चाहिँ यो अवस्था थियो भने नि, प्रधानमन्त्री होस् वा राष्ट्रपति, रक्षामन्त्री होस् वा गृहमन्त्री, ऊ झुन्ड्याइन्थ्यो, बच्ने सम्भावनै थिएन। यहाँ त मजाक छ राष्ट्रियतामाथि। हजुर,
भनेपछि प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यू उहाँहरू सबैले 3 करोड नेपालीलाई झुकाउने काम चाहिँ गरे। सरासर ढाँटे, झुकाउने मात्रै होइन, ढाँटेको छ। ढाँटेको छ। यो ढाँटेको विरुद्धमा प्रधानमन्त्री रहन्जेल त उहाँ बच्नु होला, प्रधानमन्त्रीबाट त उहाँ सधैँ रहनुहुन्न नि त, होइन? हजुर। उहाँको अन्तर्पार्टी सङ्घर्ष पनि छ, उहाँले विजयमा छोड्नुपर्ने हुन पनि सक्छ। त्यसैबाट बदल्नको निम्ति उहाँले चाहिँ नक्सा जारी गरेको भन्ने पनि बाहिर आइरहेको छ कुरा। हजुर। तर हामीले किन स्वागत गऱ्यौँ भने उहाँको जुनसुकै आन्तरिक कारण होस्, हामीले मागेको चाहिँ हाम्रो जमिन हाम्रो चाहिँ नक्सामा हुनुपर्छ भन्दाखेरि त्यो कुरा चाहिँ 8 महिना ढिलो भएर पनि हामीले चाहिँ पायौँ नि त। उहाँले त कार्तिक 16 गते इन्डियाले निकालेको चाहिँ पोलिटिकल म्यापमा हाम्रो जमिन पारेको थियो, अनि त्यो तुरुन्तै भोलिपल्ट चाहिँ 16 गते नसके पनि 19, 20, 21, 22तिर त निकाल्नु पर्थ्यो नि। त्यति बेला उहाँले के भन्नु हो तपाईँले पनि सुन्नुभएको छ, नक्सा के हो र, म जमिन ल्याउँछु, नक्सा त भरेभरि छापिदिउँ होला, प्रेसमा जहाँ पनि छाप्न पाइन्छ, त्यति हल्कासँग लिएको होइन। उहाँलाई अप्ठ्यारो पऱ्यो, हुँदैन भन्दा भन्दै उहाँले भोलिपल्ट नक्सा जारी गर्नुभयो। हजुर। तपाईँले पूर्व मन्त्री प्रधानमन्त्रीहरूसँगको बैठकमा उहाँले चाहिँ म इन्डियासँग सहमति गरेर मात्रै नक्सा चाहिँ निकाल्छु, तर इन्डियासँग चाहिँ जुनसुकै किसिमको पनि वार्ता गर्नुपर्छ भनेर उहाँलाई चाहिँ आफ्नो साथीहरूले सहमति दिएका थिए, सबैले अग्रबद्धता जारी गरेका थिए, होइन? तर उहाँले हठात नक्सा जारी गर्नुभयो, जुन कुरा चाहिँ आज प्रशंसाको विषय बनेको छ। हामी पनि प्रशंसा गर्छौँ, ग्रेटर नेपालले पनि स्वागत गरेको छ। तर के भने उहाँले 8 महिना किन ढिलो गर्नुभयो भन्ने उत्तर चाहिँ अहिलेसम्म दिनुभएको छैन। भारतीय मिडिया, भारतका बुद्धिजीवीहरू, भारतीय सेनाका प्रमुख MM नरवाणे उनीहरूको जुन किसिमको चाहिँ सार्वजनिक अभिव्यक्ति आयो, नेपालले यो विरोध जुन गरिराखेको छ यो लिपुलेखमा, यो विरोध चाहिँ नेपालको विरोध भन्दा पनि कसैको उक्साहटमा भनेर उनीहरूले चाहिँ सिधै चाहिँ चाइनाप्रति चाहिँ उनीहरूले इन्डिकेट गरेका छन्, होइन? भनेपछि के हाम्रो कतै काहीँ कनेक्सन भारतीय मिडियाले हामीलाई किन यसो भनिरहेका छन्? तपाईँको विश्लेषण के छ? हिजोसम्म उसले हामीलाई चिमोड्थ्यो, हामी ऐया भन्दैनथ्यौँ, उसले हामीलाई थप्पड हान्थ्यो गालामा, तै पनि हामी हाँस्थ्यौँ, उसले हाम्रो खुट्टा कुल्चिन्थ्यो, हामी चाहिँ चुपचाप रहन्थ्यौँ, उसले हामीलाई नङ्ग्राउँथ्यो, हामी केही पनि गर्दैनथ्यौँ। तर यसपटक उसले नक्सामा चाहिँ हाम्रो जमिन राख्यो, 8 महिना ढिलो भए पनि हामीले पनि चुनौती दिएर हाम्रो नक्सामा त्यो जमिन राख्यौँ। उसले तिर्मिल आयो हेर्नुहोस्, गाउँमा एउटा शोषक सामन्त हुन्छ नि, त्यसले सर्वसाधारण परिवारको छोरोले क्वेसन उठायो, तेरो चाहिँ यो चाहिँ सामन्तपनलाई म मान्दिनँ भनेर चाहिँ च्यालेन्ज गर्यो भने त्यसलाई रातभरि डेन्जर लाग्दैन नि त्यो सामन्तीलाई। मारौँ भने भएन, नमारौँ भने अब चित्तै बुझ्दैन। ठिक त्यो अवस्थामा छ, एकदम बर्बर विक्षिप्त तर पागल भएको छ अहिले इन्डिया। अनि चाइनाले चाहिँ भन्यो कि यो लिपुलेखको समस्या चाहिँ इन्डिया र नेपालको समस्या हो, एकतर्फी रूपमा तपाईँहरू अगाडि बढ्नुभन्दा पनि 2 जना मिलेर यसमा डाइलेक्ट गर्नुहोस् भनेर भनेको छ नि। यो भनाइलाई कसरी लिनुभएको छ चाइनिज त्यहाँका प्रवक्ताले बोलेको कुरालाई? अब 2015को मे 15मा ती दुवै छोरीले मिलेर लिपुलेख चाहिँ इन्डियाको हो भनेको हो, चाइनाले पनि भनेको हो, होइन? कि चाइनाले यो चाहिँ गलत रहेछ भन्ने कुरा त अहिलेसम्म भनेको छैन, होइन? अब अहिले चाहिँ यो समस्या चाहिँ तिमीहरूको हो भनेपछि अब त नेपालको पनि रहेछ लिपुलेख भन्ने त चाइनाले पनि अप्रत्यक्ष रूपमा स्वीकारेको देखियो नि त। हिजो चाहिँ इन्डियाको हो भनेर सही गर्ने, अनि आज चाहिँ तपाईँहरू 2 छोरीले मिलेर चाहिँ समाधान गर्नुहोस् भनेपछि त उसले चाहिँ लिपुलेखमा आफू संलग्न भएको कुराबाट आफूलाई पछाडि हटेको अवस्थामा पुर्याएको हो कि भन्ने लाग्छ। तर के भने भारतीय मिडिया र अब इन्डियाको चाहिँ जुन के अरे प्रधान सेनापतिले बोलेको कुरा हो नि, तिमीहरू चाहिँ कसैको उक्साहटमा छौ भन्ने कुरा, हामीलाई राष्ट्रवादी कुरा गर्न, राष्ट्रलाई माया गर्न चाहिँ कसैले उक्साउनु पर्दैन। तिमीहरूले माया गरिदेऊ आफ्नो देशलाई भन्दाखेरि माया पलाउँछ र? आफ्नै आमालाई माया गर्नुपर्छ भन्ने कुरा कुनै कपुत छोरोले आमालाई घरबाट निकाल्यो, खाना दिएन भने एउटा छुट्टै प्रसङ्ग हो, होइन? तर चाहिँ सामान्यतया कुनै पनि छिमेकीले बुवा आमालाई माया गर्नुपर्छ भन्ने कुरा सिकाइरहनु पर्दैन नि त। यदि सिकाउनु पर्ने अवस्था आयो भने त त्यो छोरो त कुपुत्र रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। यद्यपि फेरि एउटा कुरा चाहिँ नभनिकन किन रहन सकिँदैन भने हाम्रै आमा नेपाल आमाको चाहिँ त्यो अङ्ग 400 स्क्वायर किलोमिटर अङ्ग चाहिँ अर्कोले कब्जा गर्दाखेरि त अहिलेसम्मका चाहिँ 3टा राजाहरू अनि अनेकौँ प्रधानमन्त्रीहरू त चुप लाएर बसेका हुन् नि। हजुर। त्यस कारणले कहिलेकाहीँ आफ्नो गल्ती अरूले औँला दिँदाखेरि अब चित्त दुखाउने मात्रै होइन, हो नि यथार्थ भनेर पनि मान्नुपर्ने हुन्छ कि। तपाईँ चाहिँ ग्रेटर नेपाल अभियानको एउटा अभियन्ता भएको नाताले पनि होला र अलिकति तपाईँलाई चाइना भनौँ न उत्तरतर्फको हाम्रो छिमेकीको निकट मान्छन् मान्छेहरूले। यो विश्लेषण कति सत्य हो त्यो आफ्नो ठाउँमा होला। तर भोलिको दिनमा नेपाल र भारतको त्यो लिपुलेखमा चाहिँ एउटा टेन्स सिचुएसन भन्छ नि, त्यो अवस्था र मिलिटरी इन्टरभेन्सन गर्ने अवस्थासम्म त्यहाँ चाहिँ भयो भनेदेखि
चीनले अब जस्तो व्यापारिक स्वार्थदेखि लिएर हरेक कुराले चाहिँ भारतसितको उसको, किनभने चाइना चाहिँ एउटा बिजनेसबाट धेरै मोटिभेटेड छ भन्ने कुराहरू पनि छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ चाइनाले भोलि नेपाललाई ब्याकअप गर्ने ब्याकअप गर्ने अवस्था चाहिँ कतिको रहन्छ? होइन, तपाईँले मलाई चिनको निकट भनेर भन्नुभयो। म चिन चाहिँ अब छोटो अवधिमा 8-9 पटक नै पुगेँ। मैले त्यहाँका चाहिँ कूटनीतिक हस्तीहरूसँग पनि भेटघाट गरेँ। मैले ग्रेटर नेपालको नक्सा पनि उनीहरूलाई बुझाएँ र मैले चाहिँ तिमीहरूले हङकङ पाउँछौ भने हामीले दार्जिलिङ किन नपाउने, तिमीहरू चाहिँ सुपर पावर हुन लागेको, तिमीहरूको मोरल सपोर्ट हामी चाहन्छौँ मैले भने। होइन, उहाँहरूले तपाईँहरूको मुद्दा चाहिँ तपाईँहरूको इस्यु चाहिँ जायज छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। नेपाल चाहिँ एकैछिन रोकेँ, यो एउटा पुरो प्रश्न मलाई आयो। कुन लेभलको, कुन स्तरको त्यहाँका नेताजी भनौँ, त्यहाँको डेलिगेट्सहरूसँग भेट्नु भएको थियो तपाईँ? राष्ट्रपतिका निकटतम व्यक्तिहरूसँग पनि मैले भेटेको छु। सी जिङपिङ अहिलेको राष्ट्रपतिको। हजुर, भनेपछि उहाँहरूबाट अत्यन्त पोजिटिभ रेस्पोन्स पाउनु भएको छ तपाईँले? पोजिटिभ भन्नाले तपाईँ हामीले हङकङ लिए जस्तै तपाईँले लिन पाउनुपर्छ, यो कुरा यो माग जायज हो भन्नुभएको छ उहाँहरूले होइन। अब त्यो के भने तपाईँ लड्नुहोस्, तपाईँलाई हामी सपोर्ट गर्छौँ, सेना चाहिन्छ भने पनि दिन्छौँ, पैसा चाहिन्छ भने दिन्छौँ भन्ने कुरा चाहिँ कल्पित कुरा हो। तर के भने म एउटा चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष कुनै ठुलो एउटा चाहिँ राजनीतिक पदाधिकारी पनि होइन, सरकारको चाहिँ मन्त्रालयमा रहेको कुनै ठुलो चाहिँ पदाधिकारी पनि होइन। त्यो सन्दर्भमा चाहिँ म त्यहाँ पुगेर मैले उहाँहरूलाई भेट्न पाउनु नै मेरो लागि ठुलो कुरा हो र मेरो आवाज उहाँहरूले सुनिदिनु पनि मलाई खुसी लाग्ने कुरा हो। त्यो म मार्फत सारा नेपालीका निमित्त खुसी लाग्ने कुरा हो कि हङकङ लिने चीनले दार्जिलिङ पनि लिनु चाहिँ नैतिक हिसाबले चाहिँ गलत होइन भन्ने कुरा भन्नु पनि त्यो हाम्रो निम्ति अब ठुलै कुरा हो। तर के भने अब तपाईँले अघि भन्नुभयो नि, अब यो मुद्दा तर्किँदै गयो भने चाइनाले चाहिँ नेपाल सरकारले चीन सरकारलाई चाहिँ मध्यस्थताका निमित्त अनुरोध गर्नुपर्छ। किनभने इन्डिया अनि नेपाल चीन यिनको चाहिँ त्रिदेशीय बिन्दु चाहिँ अब यता पूर्वमा पनि स्थापित हुन्छ अनि पश्चिममा पनि स्थापित हुन्छ। हामी लिम्पियाझुरामा ट्राई जङ्सन स्थापना गर्न सक्छौँ, त्यति बेला चीन पनि आउनै पर्छ। त्यस कारणले अबको मुद्दा मैले देखेको त के भने नेपाल सरकारलाई म के सुझाव दिन्छु भने यो अहिलेको जुन इन्डियाले इन्क्रोच गरेको अनि हाम्रो भूभागमा सडक बनाएको कुरालाई एकछिन है फेरि त्यसलाई छोडौँ भनेको होइन, थाती राखेर सिधै ट्राई जङ्सनमा पुग्नुपर्छ। ट्राई जङ्सनमा लिम्पियाझुरामा चाहिँ नेपाल चीन र इन्डियाले हस्ताक्षर गरेपछि त्यो जमिन त स्वतः हाम्रो भयो। उसले चाहिँ सेना पनि हटाउनु पऱ्यो, सडक पनि हाम्रो हो, त्यतापट्टि पनि जानु पऱ्यो। नेपाल चाहिँ एउटा कुरा तपाईँलाई, जस्तो भारतमा अहिले नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुहुन्छ, दोस्रो कार्यकाल उहाँको चलिराखेको छ, अत्यन्त लोकप्रिय हुनुहुन्छ भारतमा। तर उहाँकै पालामा नेपालले नाकाबन्दीको समस्या झेल्नु पर्यो। अहिले आएर हाम्रो लिपुलेक हुँदै उहाँहरूले त्यो उत्तराखण्डको पिथौरागढबाट कैलाश मानसरोवर हुने यो 80 किलोमिटरको बाटो पनि उद्घाटन गर्नुभयो। त्यो पछाडि नेपालले जारी गरेको नक्साको अब यसलाई चाहिँ काउन्टर भनौँ के भनौँ होइन, उहाँले एउटा चाहिँ अब जस्तो हाम्रो यो निर्यातमा पनि जस्तो पाम ओइलदेखि लिएर चियाको पनि निर्यात चाहिँ अहिले रोकेको अवस्था छ भनेर आइसकेको छ। भनेपछि यसले के सङ्केत गर्छ? फेरि हामी कतातिर जाँदैछौँ, के गर्न खोज्दैछन् जस्तो लाग्छ भारतीय शासकहरू? होइन, दलाल सिस्टम कायम गर्न खोज्नेले दलालले नै गर्न खोज्ने हो। अब नेपालको चाहिँ त्यो पाम आयल र अनि चिया त्यस पछाडि चाहिँ कहिलेकाहीँ यो अदुवा समेत क्वारेन्टाइनको नाममा उसले चाहिँ रोक्ने गरेको छ होइन। अब हामीले अब उसले जे गर्छ नि त्यसको काउन्टर दिनु पऱ्यो कि। जस्तो कि तरकारी उसको पिसाजी मिसिएको, पिसाजीले भरिपूर्ण तरकारी निरन्तर नेपालतिर आइरहेको छ। हाम्रा किसानले चाहिँ उत्पादन गरेको तरकारी खेतमा कुहिरहेको छ होइन। अनि यो अवस्था छ भने अब नेपाल सरकारले तरकारी अब 0% झार्नु पऱ्यो इन्डियाको तरकारी। अनि त नेपाली व्यापारीहरू पनि नेपाली उत्पादकहरूसँगै किनेर चाहिँ व्यापार गर्न बाध्य हुन्छन् होइन। तर यहाँ के दिएको छ भने एक प्रकारले इन्डियाको विरोध गरे जस्तो गर्ने, अर्को बाटोबाट चाहिँ इन्डियाको सपोर्ट गरिरहने। हाम्रो तरकारी बारीमा कुहिने इन्डियाको तरकारी, अनि अहिलेको समयमा चाहिँ क्वारेन्टाइन पनि उसमा पनि चेक नगरिकन चाहिँ विषादी छ कि छैन भन्ने पनि नजाँचिकन आउने, कहिलेकाहीँ हो कि जस्तो गरेर चेक गर्ने। एक दिन गरेर हुन्छ? हरेक दिन त्यो स्याम्पल चाहिँ टेस्ट हुनु पऱ्यो पिसादी छ कि छैन भन्ने कुरामा। किनभने म के भन्छु भने अब हामी डराउनु हुँदैन। इन्डियाले जे गर्छ त्यसको काउन्टरमा हामीले गर्न सक्नु पऱ्यो। हामी आत्मनिर्भर हुनु पऱ्यो। उसलाई त धन्यवाद भन्नु पऱ्यो कि उसले हाम्रो चाहिँ सामान उसको चिज रोक्छ भने हामी आत्मनिर्भर हुने दिशामा जानु पऱ्यो। अब त्यो समय फेरि आउँदैछ हेर्नुहोस्, यो कोरोनाको कारणले
अरबमा गएका हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू उनीहरू बाध्य भएर चाहिँ घर फर्किन्छन्। भोलि कोरोना समाप्त भए पनि त्यो फुल फ्लेजमा त्यहाँ चाहिँ उद्योगहरू चल्न सक्दैनन्, कच्चा पदार्थको अभाव विभिन्न कारणले। 1-2 वर्षपछि फेरि होला। तर ती युवा युवतीहरू अब नेपालमा आएर नेपाल सरकारले प्याकेजमा एकदम सहुलियतपूर्ण ऋण दिएर निर्ब्याजी सहयोग स्वरूप चाहिँ पैसा दिएर नेपालमा चाहिँ कृषिमा आत्मनिर्भर हुने उपायहरू अवलम्बन गर्नु पर्यो। त्यो चाहिँ बिकाउज अफ इन्डिया होइन। अब पनि लेसन नसिक्ने शत्रुतापूर्ण सम्बन्ध छ हाम्रो इन्डियासँग। किन हामी चाहिँ इन्डियाका चिजहरू खाइरहने? रोटी बेटी भन्छ नि। रोटी बेटी त अब त्यो एउटा गलत किसिमको व्याख्या हो। रोटी बेटी त तिब्बतसँग पनि छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो नि यही कन्टेक्स्टमा भारतलाई धेर नबिच्क्याउँ, अनावश्यक चाहिँ न्यु नखोजौँ भारतसित भन्नुभएको छ नि त। त्यो उहाँको कुरा हो। उहाँ भारत परस्त हो, भारतको गोटी हो, उहाँले त्यो कुरा भन्नुभयो। उहाँले भनेको कसले मान्छ? अहिले सामाजिक सञ्जालमा उहाँलाई कसले स्वीकार्छ? उहाँको के उचाइ छ अहिले? उहाँले बकबक गरेर कसले सुन्छ? पूर्व प्रधानमन्त्री हो भन्दै मान्छे जे पाए त्यही बोल्ने नेपालको राष्ट्रियता विरुद्ध। हामीलाई पिन्च गर्दाखेरि चाहिँ हामीले बोल्न नपाउने, हामीलाई चाहिँ थप्पड हान्दाखेरि चाहिँ अब थप्पड हान्ने व्यक्ति रिसाउला भनेर चाहिँ अर्को गाला पनि थाप्ने। हजुर, हामी त्यो गान्धीको जमानामा छैन अहिले। तपाईँ ग्रेटर नेपाल भनेर पूर्वको टिस्टा र पश्चिमको सतलजसम्मको भूभागको लागि चाहिँ अभियान चलाइराख्नु भएको छ। तर अहिले पछिल्लो समयमा आएर आवाज चाहिँ ग्रेटर नेपाल त यो हिजो अस्ति आएको कुरा हो, यो होइन, गोर्खा साम्राज्यको कुरा आएको छ नि त। के हो, कुन चाहिँ ठिक हो त? गोर्खा साम्राज्य हो हाम्रो वास्तवमा यो कि ग्रेटर नेपाल हो त? होइन, जसले गोर्खा साम्राज्यको कुरा गर्यो त्यो उहाँहरूकै कुरा हो। यो त के भने ग्रेटर नेपाललाई काउन्टर दिनको निमित्त इन्डियन साइडबाट चाहिँ एउटा फिलर छोडेको कुरा हो। हेर्नुहोस् होइन, ग्रेटर नेपाल त जबदेखि चाहिँ सुगौल सन्धि भयो नि तत्कालदेखि नै राजेन्द्र विक्रम शाहले सबै त्यति बेलै चाहिँ जमिन फिर्ता लिनको निम्ति प्रयास गरेका थिए। अनि 1946मा दार्जिलिङबाट डम्बरसिंह गुरुङ चाहिँ अब अङ्ग्रेजहरू जाँदैछन् नेपालमा दार्जिलिङ मिलाउनुपर्छ, हामीसँग सेना छ 25,000 त्यो एक्स आर्मी, अनि त्यसले त यहाँको चाहिँ राणाहरूको सेना त एक रातमा सिधाइन्छ भनेर उनी प्रस्ताव लिएर आएको थिए। त्यसलाई मानिएन होइन। त्यस कारणले यो कुरा त पहिलेदेखि नै उठ्दै आएको हो नि त। यो त कहाँ अस्तिदेखि उठेको कुरा हो र यो होइन। यो चाहिँ योगी नरहरिनाथ, दार्जिलिङमा सुभाष घिसिङ जस्ता व्यक्तिहरूले उठाउँदै आएको कुरा हो। तर मैले पनि व्यक्तिगत रूपमा 25 वर्षदेखि यो कुरामा आफूलाई निरन्तर समर्पित गर्दै आएको छु। त्यस कारणले अहिले चाहिँ सबैको मनमा, सबैको दिमागमा अब हामीलाई कालापानी होइन नालापानी चाहिन्छ भन्ने नेपालीहरूको चाहिँ ठुलो आवाज उठेको। अनि इन्डियाबाटै पनि अब ग्रेटर नेपाल हुने सम्भावना झन् बढ्दै गएको छ भन्ने कुरा पनि तपाईँले न्युज च्यानलहरूमा सुन्नुभएको छ। मसँग पनि केही च्यानलहरू छन्, मलाई आएको, म तपाईँलाई चाहिँ फरवार्ड गर्न सक्छु होइन। त्यस कारणले अब गोर्खा साम्राज्य भनेको त्यसको सिमाना कहाँसम्म हो त्यो उहाँहरूलाई सोध्नुहोस्। मलाई चाहिँ त्यस बारेमा त्यो गोर्खा साम्राज्य भनेको चाहिँ अब गोर्खा राज्यको विस्तार नै हो यो अहिलेको चाहिँ हामीले ग्रेटर नेपालको कुरा गरेको। त्यही भनेको हो भने प्रकारान्तरले एउटै कुरा हो होइन। अब अर्को मञ्च खडा गर्नुभयो उहाँहरूले, त्यो पनि स्वागतको कुरा हो। जमिन ल्याउनुको निमित्त जसले जस्तो मञ्च खडा गरेको प्रायजित भन्नुभयो नि यहाँले त भारतबाट प्रायजितहरूले आवाज उठाएका। अनि किन त ग्रेटर नेपाल भन्ने कुरा चाहिँ धेरै पहिलेदेखि आइरहेको कुरा छ। अनि त्यसलाई चाहिँ अस्ति भर्खर आएको, उनीहरू चाहिँ कहिले आएको? म त पहिलोपल्ट सुन्दैछु झन्। अनि अमूल्य समय दिनुभयो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाबाट 2 दशकबाट यो जुन सशक्त आवाज उठाइराख्नु भएको छ। फणीन्द्र नेपालज्यू, यहाँलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। म तपाईँको धन्यवादले नै प्रत्युत्तर दिनुभन्दा पहिले एउटा कुरा नभनिरहन सक्दिनँ। अहिले नेपाल सरकारले लिम्पियाधुरा समेटेर नक्सा निकालेको छ। यो चाहिँ हामीले ग्रेटर नेपालले किन स्वागत गरेको भने हाम्रै टेरिटोरी हो नि त, त्यो उसले लिएको हुनाले स्वागत गरेको। तर हामी यसबाट चाहिँ सन्तुष्ट छैनौँ। हाम्रो चाहिँ उद्देश्य र हाम्रो चाहिँ प्राप्ति, हाम्रो चाहिँ गन्तव्य ग्रेटर नेपाल हो। त्यस कारण छिटै ग्रेटर नेपालको आन्दोलन उठ्छ। त्यो कोरोना त अब कतिसम्म रहने हो र, त्यो रहँदैमा अब रहन्जेल त अब के भने मान्छे कोही पनि मर्न चाहँदैन रोगबाट, मान्छे त उठ्नु पऱ्यो होइन। त्यो त्यसका निम्ति समय लाग्ला। तर के भने हामी यो अहिलेको चाहिँ नक्सा प्राप्त गरेर अनि सिरानीमा त्यसलाई राखेर चाहिँ अब सन्तुष्ट भएर निभाउने पक्षमा हामी छैनौँ। हामी ग्रेटर नेपालको पक्षमा आवाज उठाउँछौँ किनभने सुगौल सन्धि अवैध हो। यो चाहिँ मरेको लास जस्तो भएको छ। यसलाई कहिलेसम्म चाहिँ कोठामा राखिरहने, त्यसको औचित्य नै छैन। धन्यवाद।